आश्विन संक्रान्तिका दिन कालीगढहरूले विश्वकर्माको पूजा आराधना गरी वास्तु दिवस एवं विश्वकर्मा पूजा पर्व मनाएका छन्। विभिन्न कल कारखानामा विश्वकर्मा भगवानको बालुवाको मूर्ति वा तस्विरमा विधिपूर्वक पूजा आराधना गरी यो दिवस मनाउने गरिन्छ। कल कारखानालाई विशेष रूपमा सजाएर मजदुरलाई समेत सहभागी गराएर यो दिवस मनाइन्छ। बालुवा अन्य चिजबाट बनाइएको विश्वकर्माको मूर्ति बागमती मुहान स्थित सुन्दरी जल वा अन्य कुनै शुद्ध स्थानबाट लगी चलाउने गरिन्छ। कालीगढले उपभोगमा ल्याउने विभिन्न औजारका सामान सवारी साधन लगायतमा पूजा आराधना गरेमा धेरै समय टिक्ने, कामका बेलामा नबिग्रने र राम्रो काम गर्न सकिने लगायत गुण प्राप्त हुने धार्मिक विश्वास छ। यस्तै यस दिन सवारी साधनमा समेत पूजा गर्ने गरिन्छ। द्वापर युगमा भगवान कृष्णलाई राक्षसहरूले दुःख दिएपछि विश्वकर्माले समुद्रको बीचमा भेद द्वारका बनाई लुकाइएको धार्मिक विश्वास छ।